नमस्कार सबैजना साथीहरूलाई। म चाहिँ आज एउटा अन्डाको भिडियो बनाउन गइरहेको छु। यो अन्डाको चाहिँ के भिडियो भनेर भन्नुहुन्छ भने, यो अन्डाको तल र माथि प्रेस गरेर फुटाउनु पर्ने। यो फुट्छ या फुट्दैन, म एक्सपेरिमेन्ट गर्न पनि गइरहेको छु। यो मैले पहिला भने पनि सुनेको थिएँ, बुढापाकाले तल र माथि प्रेस गर्दाखेरि यो फुट्दैन भनेर भन्नुहुन्थ्यो। त्यही भएर आज म यो एक्सपेरिमेन्ट गर्न गइरहेको छु, फुटाउन गइरहेको छु। तल र माथि दबाबले यो फुट्दै फुट्दैन हैन। यो साइन्सले पनि भनेको छ यो फुटाउन सक्दैन, तल र माथि बराबर दबाब भयो भने चाहिँ फुट्दैन भनेर भनेको छ। तर फुट्दै फुट्दैन। आज म ट्राई गरेर तपाईहरुलाई हजुरहरु समक्ष म देखाउन गइरहेको छु। ल म ट्राई गरौँ त एकपल्ट। ल यसरी यो सिधा छ, यो सिधा राखेर यहाँ, यो सिधा यहाँ राखेर ल एकपल्ट ट्राई गरौँ है त। ल एकचोटि यहाँ सकिन, फेरि दोस्रो चोटि पनि गरौँ। दोस्रो चोटि यहाँ यसरी गर्नु पर्यो है त। ल ल हेर्नुहोस् है। ल सकिएन, दोस्रो टाइम भयो, दोस्रो पटक मैले सकिनँ। त्यसो यो लास्ट ट्राई गर्छु। लास्ट चान्समा मैले सक्छु सक्दिनँ है त फेरि। ल हुँदो रहेछ, फुट्दो रहेछ। यो सत्य रहेछ, यो साइन्सले पनि भन्थ्यो र पहिला उहिले मान्छेले पनि भन्थ्यो यो फुटाउन सक्दैन, यो अन्डाको एउटा जादु छ भनेर भन्दै थियो। यो विशेष गरी यो जादु नै रहेछ, यो फुटाउन नसक्ने रहेछ हैन। त्यही भएर यो मैले भिडियो चाहिँ तपाईहरुलाई थाहा छ कि छैन, कति मान्छेहरूलाई थाहा नहुन पनि सक्छ, नबुझेको हुन पनि सक्छ। अब खानु त धेरै सबैले अन्डा खान्छ, तर यो फुटाउने तरिका पनि यो अलगै छ। त्यो विषयमा भिडियो म पछि बनाउने छु। र यो अन्डा चाहिँ यो तरिकाले नफुट्ने रहेछ भन्ने कुरो बुझियो। मैले पनि एक्सपेरिमेन्ट गरेको थिएँ, अहिले गरेर थाहा भयो। पहिला अब भनेको चाहिँ सुनेको थिएँ, तर मैले एक्सपेरिमेन्ट गरेको थिइनँ, नफुट्दो नै रहेछ। त्यही कारणले यो भिडियो तपाईहरुलाई यो बनाइरहेको छु। यदि यो भिडियो तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्ने होला, या थाहा छैन भने पनि कमेन्ट गर्ने होला। लाइक गरिदिनु, शेयर गरिदिनु र फलो गरिदिनु यदि मन पर्यो भने। र फलो गर्नै पर्छ भन्ने पनि छैन, यदि मन पर्यो भने फलो गरिदिनुस्।